को कारणले बढी पानी परेको कारणले राम्रो सिंचाई भएको कारणले गएको सालमा उत्पादनको र कुनै पनि उत्पादन र कुनै पनि कृषि वस्तुको उत्पादकत्व बढाउनको लागि बिउ बीजन सिंचाईको अति नै महत्व हुन्छ सिंचाईको चाहिँ न्यूनीकरण हाम्रो क्षेत्रमा छ र अहिले चाहिँ हाम्रो चाहिँ सरकार चाहिँ तीन तहमा बाँडिएको अवस्था छ केन्द्र सरकार प्रदेश सरकार र स्थानीय तह र कृषिको पनि बाँडचुड छ तर यो भन्दैमा हाम्रो लक्ष्य र उद्देश्य एउटै हो देशलाई समृद्धिमा लाने र कृषिको माध्यमबाट जबसम्म यो देशमा कृषिको विकास हुँदैन तबसम्म देश अगाडि जाँदैन यो कुरा निर्विवाद छ र त्यही तथ्यमा टेकेर हामीले कृषिलाई कसरी अगाडि बढाउनु पर्छ भनेर माननीय मन्त्रीज्यूले केन्द्रमा 58 बुदाको एउटा हामीलाई एउटा मार्गचित्र पनि दिनुभएको छ र केन्द्रले दिएको मार्गचित्रको आधारमा प्रदेशले पनि कसरी चाहिँ अगाडि बढाउने भनेर भनौँ न हाम्रो चाहिँ खाद्यान्न बाली उत्पादन दलहन तेलहन सम्पूर्णको लागि चाहिँ हामीले एक किसिमको योजना गरेका छौँ र केन्द्रको योजना स्थानीय तहको र प्रदेशको योजनाको अन्तिम केन्द्रबिन्दु भनेको चाहिँ उत्पादकत्व बढाउनु गरिबी न्यूनीकरण गर्नु सम्पूर्ण एउटै नै हो भनेको त प्रदेश एकतिर जाने केन्द्र एकतिर जाने र स्थानीय तह जाने होइन र अब हाम्रो कर्मचारीको पनि बाँडफाँडमा के छ भने विशिष्टीकृत सेवाहरू केन्द्रबाट नै हुन्छ त्यो भनेको कुनै पनि क्यापेसिटी तालिमको लागि विशिष्टीकरण अनुसन्धानको पाटो पनि हाम्रो केन्द्रमा छ यो भनेको मतलब फेरि हाम्रो एक्सटेन्सन अथवा कुन किसिमको कार्यक्रम ठिक हुन्छ पशु पक्षीमा भनौँ कृषिमा भनौँ बागवानीमा भनौँ विभिन्न ठाउँमा चाहिँ हाम्रो चाहिँ केन्द्रहरू छन् नाकमा छन् र त्यो केन्द्रहरूले चाहिँ हामीलाई सेवाहरू दिइरहेको छ र किसानका समस्याहरूलाई उहाँले आफ्ना आएका कुराहरू चाहिँ प्रदेशमा केन्द्रमा र स्थानीय तहमा पठाउनुहुन्छ र जुन कुरालाई चाहिँ सिफारिस गरेका जातहरू पशु पक्षीहरू चाहिँ हामीले गर्न फाइदा लिन सक्छौँ र स्थानीय तहमा अहिले मैले भन्नुपर्दा पशु र कृषिको धेरै जसो कार्यक्रम स्थानीय तहमा गएछ र स्थानीय तहमा अहिलेसम्म दुनिया भएको कुरा म यहाँलाई अनुरोध गरौँ भर्खरै यो आएको हुनाले तपाईँहरूलाई के चाहिन्छ तहबाट आउनु पर्यो र त्यसलाई चाहिँ प्रदेशले पनि क्याटर गर्छ केन्द्रले पनि क्याटर गर्छ अब प्रधानमन्त्री आधुनिकीकरण आयोजनाले हाम्रो धानकोदेखि लिएर मकैको विभिन्न किसिमको कमोडिटीमा छ र हाम्रो प्रदेशमै भन्नुपर्दा माछाको माननीय मन्त्रीजीको यहाँ भ्रमणको पनि कार्यक्रम माछाको सुपरजोन छ जनकपुरमा माछाको सुपरजोन छ धानको जोन पनि जनकपुरमा छ सिरामा विभिन्न ठाउँमा हाम्रो यो तोकिएको छ जोन सुपर जोन पकेटहरू हाम्रो तोकिएको छ पकेट ब्लकहरूको कार्यक्रम हाम्रो स्थानीय तहमा पनि सञ्चालन भइरहेको छ र प्रदेशले पनि यो सञ्चालन गर्न सकेको छ जोन र सुपर जोनलाई केन्द्रबाट हाम्रो युनिटहरू राखेर कामहरू भइरहेको छ त्यो भन्नुको मतलब केन्द्रले राखे पनि गर्ने सेवा किसानकै नै हो सम्पूर्ण लाभ चाहिँ किसानले नै पाउनुपर्ने हुन्छ र अहिले हाम्रो प्रदेशकै कुरा गर्दा हामीले 8 कोल्ड स्टोरको लागि 8 जिल्लाको लागि जुन किसिमको एउटा प्रस्ताव आह्वान गरेर एउटा हामीले छनौट गरिरहेका छौँ यो चाहिँ हाम्रो प्रदेशको भनौँ न यसले चाहिँ एउटा मुहार फेर्छ भन्ने चाहिँ हाम्रो अपेक्षा छ र पशु पक्षीको उपचारको लागि पनि यो भेटनरी हस्पिटलहरू पनि प्रत्येक जिल्लाहरूमा बनाउने क्रमिक रूपमा हामीले योजनाहरू गरिरहेको थियौँ त्यो पनि अगाडि गइरहेको छ र त्यस्तै फलफुलमा पनि आँपको कुरा गर्नुहुन्छ भने हाम्रो प्रदेशमा 60% देशको आँप उत्पादन यही प्रदेशमा हुन्छ भनेपछि त्यसलाई पनि विशिष्टीकृत सेवा गरेर त्यसलाई पनि राम्रोसँग अगाडि बढाउनको लागि त्यसका प्रोसेसिङ गर्ने उद्योगहरूलाई पनि सपोर्ट गर्ने किसिमको चाहिँ हामीले कार्यक्रमहरू ल्याइरहेका छौँ र अनि त्यस्तै अब खाद्यान्न बाली चाहिँ वास्तवमा खाद्यान्न बालीको उत्पादकको त अहिले हाम्रो धानमा 3.7 मेट्रिक टन प्रति हेक्टर छ त्यसलाई पनि बढावा गर्ने किसिमले र धानमा चाहिँ हामी नाकसँग सहकार्य गरेर प्रदेश सरकारले केन्द्र सरकार प्रदेश सरकार सबै मिलेर कसरी अगाडि बढ्ने भनेर चाहिँ हामी आयोजनाहरू पनि ल्याएका छौँ यी बिचमा चाहिँ हाम्रो 7 जिल्लालाई वर्षा भएका 7 जिल्लालाई समेट्नको लागि समृद्धि भन्ने आयोजनाको लागि पनि यो कार्य अगाडि बढिसकेको छ निकट भविष्यमा कृषि क्षेत्रलाई समेट्ने गरी यो आयोजना आउँछ र साथसाथै प्रदेश सरकारले अहिले 33 करोड रुपियाँ 3 वर्षको लागि विनियोजन गरेर कृषि क्षेत्रको विकासको लागि दिनको लागि हामी कार्ययोजना पेश गरिसकेका छौँ र त्यो कार्ययोजना पनि स्थानीय तह प्रदेश दुईटैमा लागू भएर हुन्छ र हामीसँग अब यो कुरा के छ भनेदेखि कृषिको बालीमा विविधीकरण ठाउँ अनुसारको बालीहरूमा हामीले विविधीकरण गर्ने मत्स्य पालनमा जोड दिने उत्पादकत्व बढाउने
Rari, Mulis Kalama Adani Krisi. But if you put Pada Gordaki, you input or library in input could supply and Stanya Toma, Major Amro Pokaso, and it is which Arabella Sankolan Gordaki, two Chetra Malika, the Portis Lake or Pulu Bajari Karaku Kamaru, some put a Kendra Gorsa Kiriki, Pulu Bajari number eight for this for Orko Portis Majani, I am the Sampurakura, Puji, Lekaduhati Kendra Legata. The Kendra Summa Top Tank Propuji, Major Pandar, Amro Kendra Mauta. Till I support the Hamilton or so many, Istania thought of Protest League, till I feedback or Hamilton in the Potsa, the Possumanji Kuragan, the other Amu Pairata, epidemiological surveillance, Amru, a better Yasu, Big Kendra Legata, the pure government of the Istania thought of data linja. Amra Pravidi Guru Tapanka Kamra Munjabari, two Pravidi like here Talin Chai over the Tapale, Banuman, Hamilton Protest Limited Dinja, Protest League Nasai Kura Kendra Linja. र जो मान्छे हाम्रो टेक्निकल मान्छे हाम्रो स्थानीय तहमा यो काम गरिरहेका छ त्यो केन्द्रकै अथवा प्रदेशको स्थानीय तह जसको भए पनि टोटलमा समग्रमा नेपाल सरकारकै कर्मचारी जुन लेभलको भए पनि र त्यसको वृद्धि विकास भनेको देशको वृद्धि विकासको जस्तै हो उहाँहरुको वृद्धि विकासको लागि प्रदेश सरकारले भरपूर सहयोग गर्छ र अब यहाँ कहिलेकाहीँ चाहिँ हामीले त्यो समस्या के भइराको छ भन्दै स्थानीय तहमा काही जानै नमान्ने काही चाहिँ धेरै गम्भीर छ अनि सुगम राम्रो ठाउँको स्थानीय तहमा धेरै जानै मान्ने तर अलिकति दुर्गम अफगाह्रो ठाउँमा नजाने छ यसलाई पनि अब हामीले विस्तारै यसलाई चाहिँ गर्नुपर्छ त्यस्तै माटोको पनि सुरक्षाको लागि माटोको लागि नै राम्रो गर्नको लागि हामीले विज्ञहरु प्रदेशमा छ र अहिले हामीले माटोको ब्याङ्क केन्द्र सरकारबाट प्राप्त गरेर अहिले हाल माटोको कार्यालय पनि हामीले सप्तरीमा खोलेर राखेको छौँ र माटोको परीक्षण पनि हामीले गाउँ गाउँमा पठाउनलाई अर्को भ्यान पनि खरिद गर्ने हामीले कार्यक्रम प्रदेश सरकारमा राखेको छौँ जसले गर्दा तपाईँले जहाँ डिमान्ड गर्नुहुन्छ स्थानीय तहमा त्यो ठाउँमा लगेर हामीले चाहिँ माटो परीक्षणको सेवाहरू हामीले दिन सक्छौँ त्यस्तै मतलब पशु बिरामी भएकोलाई त्यसलाई ल्याब भ्यानहरू पनि मतलब पशुहरूलाई बिरामीलाई निको मतलब जाँच्नको लागि डक्टरदेखि सुविधाहरू गाउँ गाउँमा पुर्याउनेको लागि पनि त्यो हामीले गरिरहेका छौँ र त्यस्तै अब औषधिहरूदेखि विभिन्न कुराहरूको कुरामा प्रदेश सरकारले के दिन्छ तर नपुगेको र स्थानीय सरकारले पनि त्यसमा थप्नु पर्यो भने मतलब स्थानीय तह प्रदेश सरकार र केन्द्र तिनटैले मिलेर जनताको सेवा गर्ने सरकारले हाम्रो ठाउँमा यो चाहियो भनेर तपाईँले भन्नुभयो भने हामी जहिले पनि प्रदेश सरकारको तर्फबाट भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सहयोग गर्न तयार तर कस्तो भनेदेखि यस्तो किसिमको प्रपोजल आउनु पर्यो कि एक करोड रुपियाँ चाहिन्छ भने बिस लाख हामी दिन्छौँ अस्सी लाख तपाईँले दिनुहोस् हामी गर्छौँ तर एक करोड चाहिन्छ सबै तपाईँले दिनुहोस् भन्यो भने त्यो प्रस्ताव आउँदैन सहकारी चाहिँ सहकारी समन्वय भयो भने एकदमै सहिलो हुन्छ र तिन कुरामा हामी अगाडि बढौँ र केन्द्र सरकारले हाम्रो खोपको कार्यक्रम पनि सङ्घबाट हामीलाई प्रशस्त आएको छ पिपिआर एफएमडी एचएसबिक्यूको अहिले कमला ठाउँ भन्ने ठाउँमा अस्ति रोग फैलियो एचएस र बिक्यूको भर्खरै त्यसमा हामीले एक्सपर्टको टिम पठाएर भ्याक्सिनहरू गर्ने उपचार गर्ने हामीले स्थानीय तहमै औषधि प्राविधिकलाई गर्छौँ प्रदेशले हामीले खर्च गर्यौँ तर स्थानीय तहको सहयोगमा किन भ्याक्सिनेसन टोटल कार्यक्रम त्यहीबाटै हुन्छ त्यस्तै